नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। अचम्म लाग्छ, आश्चर्य लाग्छ, ताज्जुब लाग्छ। कम्युनिस्ट शासनमा मन्त्रीले ठाडै बोल्नुपर्ने, रुखै बोल्नुपर्ने नियम नै भएको हो कि के हो? आजको पत्रकार सम्मेलनमा कुलमान घिसिङको निरन्तरताबारे पत्रकारको प्रश्नमा सरकारका प्रवक्ता समेत रहेका अर्थ तथा सञ्चार मन्त्री युवराज खतिवडाको जवाफ सुनौँ है त। सामाजिक सञ्जालले नै नियुक्ति दिएको होला, सरकारले चाहिँ दिएको छैन। अब सामाजिक सञ्जालले दिएको नियुक्ति सरकारलाई थाहा हुने कुरा भएन, तर औपचारिक प्रस्ताव पनि छैन र त्यसभन्दा सम्बन्धित छलफल पनि केही भएको होइन। के हो यो? उहाँको कार्यकाल थप हुने कुराको कुनै निर्णय आएको छैन। सामाजिक सञ्जालमा आएका टिप्पणीहरूबाट कोही भ्रममा पर्नु भएको भए पनि यसै सूचना मार्फत भ्रम निवारण होस् है मित्रहरू भनेर मुसुक्क हाँस्दा मन्त्री पद खुस्किन्छ कि बाटो छेउको चाराना जग्गै जान्छ? जो हेऱ्यो उही छुनै नसक्ने भए बा सरकारका मन्त्रीहरू। होइन, यो सरुवा रोग हो कि क्या हो? कतै गोकुल बास्कोटाजीले सबलाई सारेर त गएनन्। हुँदा हुँदा विद्वान भनेर चिनिएका मन्त्री युवराज खतिवडा समेतले यसरी जवाफ दिन थालेपछि कुरा त गम्भीर देखियो। गोकुलजीको अभाव नखट्कियोस् भनेर उहाँको स्टाइललाई निरन्तरता दिएको पो हो कि जोक गरेको हो भने माग्ने बुढाजीको स्टाइलमा हल्का रमाइलो भन्नु पर्यो लास्टमा? उता स्वास्थ्य मन्त्रीको बोली सुनियो उस्तै मोतियाबिन्दु भएकाले मात्र सरकारको आलोचना गरे भनेर ठाडो जवाफै फर्काउने। लास्ट टाइम कहिले हाँसेर बोलेको रहेछु भनेर त सरकारका सारा मन्त्रीलाई सम्झिन नै गाह्रो पर्छ होला त। हुन पनि हो, वरिपरि मान्छेको लस्कर छ, नमस्ते गर्नेको ताती छ, यतै गाडी उतै गाडी, सहयोगी र सल्लाहकारहरूको लावा लस्कर छ। बिहानै मान्छे, बेलुकै मान्छे, कम्मर झुकाएर र शिर निहुराएर हजुरमाथि हजुर लगाउनेहरूको अटुट अविरल तेलाव छिन्न लाइन छ। यस्तो अवस्थामा हैट मै हो कि क्या हो, अब मै नै केही गर्छु कि क्या हो भनेर गर्दनको साइज एकै पटकमा 3 धार्नी किन नबढोस् त? हे प्रिय मन्त्रीगण, तपाईहरू मालिक होइन सेवक हो। अनुहारमा हल्का मुस्कान जुन मास्क लगाए पनि फिल हुन्छ, बोलीमा थोरै मिठास र विनम्रता, बडी ल्याङ्ग्वेज थोरै त्यसमा लचकता, व्यवहारमा सरलता, यति जाबो पनि किन गर्न सक्नुहुन्न? हामी जनताहरू त इदर वे लुटिने नै हो, ठगिने नै हो, झुक्किने नै हो, तर पनि मुस्कान सहितको सेवा त पाऊँ। कमसेकम लुटिँदा पनि थोरै मजा त आओस्। हुने त केही होइन, तपाईँ हाँसेर न बजार भाउ घट्छ न तलब सुविधा नै बढ्छ, तर एउटा पोजिटिभ भाइब्स त आउँछ। यस मामलामा परराष्ट्र मन्त्री प्रदीप ग्यावाली मलाई अपवाद लाग्दछन्। मन्त्री ग्यावालीको शालीनता धेरै मन्त्रीहरूले कपी गरे पनि सरकारको आलोचना घट्छ। हुने त यसै पनि के नै हो र? तर पनि स्माइल मन्त्रीज्यू, स्माइल। कुलमान घिसिङको पुनर्बहाली सम्बन्धी प्रश्नमा देखिएको अर्थमन्त्रीको रुखो जवाफको अर्थ कतै कुलमान घिसिङको निरन्तरता नहुने सङ्केत त होइन? खैर, आगे सरकारको मर्जी, तर कुलमानका लागि देखिएको उर्रिएको समर्थनबाट सरकारले बुझोस् कि हेर्नुहोस् राम्रो काम गर्ने मानिसलाई जनताले कसरी काँधमा बोक्दा रहेछन्। प्रधानमन्त्रीले काँधमा बोकेकाहरूले ढाड भिजाए, तर जनताले काँधमा बोकेकाहरूले सरकारकै इज्जत बढाएका छन्। 2 दिन अघि मन्त्री परिषदले कुलमान घिसिङलाई नै निरन्तरता दिने निर्णय गर्यो भनेर फेक न्युज आयो। त्यो फेक न्युज एकैछिन पनि टिकेन, तर त्यो एकैछिनमा सरकारलाई कतिले धन्यवाद दिए, तारिफ गरे, सरकारलाई धन्यवादको वर्षा नै गराइयो। सायद सरकारले यति धेरै धन्यवाद यो 2.5-3 वर्षमा कहिल्यै कुनै निर्णयमा पाएको थिएन। नगरेको निर्णयमा त यति धन्यवाद पाए सरकारले भने साँच्चीकै यो निर्णय गरेको दिन कति धन्यवाद खाला। त्यसैले सत्कर्म गरौँ, जनताको मन जित्ने काम गरौँ मन्त्रीज्यू। प्रधानमन्त्रीको चाकडी होइन, असल काम गरेर जनताको मनमा बस्न सफल मान्छेलाई फाल्न 1 पटक होइन 100 पटक सोच्नुपर्छ। 100 पटक होइन 1000 पटक, 1000 पटक होइन लाख पटक सोच्नुपर्छ। काम त परै जाओस्, बोली वचन समेत रुखो ठाडो हुनेलाई जनताले जोगाउँछन्, कुनै हालतमा जोगाउँदैनन्। सम्भवतः कुलमान घिसिङलाई नाकको चालले दोहोऱ्याउनु पर्छ वा व्यापक जनविरोधको सामना गर्न रेडी भएर बस्नुपर्छ। हेर्नुहोस् त उनको काम, देशलाई उज्यालो बनाए, मान्छे पनि हँसिलो, बोली वचन पनि रसिलो, देशलाई यत्रो उपलब्धि दिएर पनि भनिरहेका छन् म एक्लैले लोड सेडिङ हटाएको होइन। वाह, व्हाट अ कुल म्यान। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ। न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ विभिन्न विषयमा कुराकानी गर्न गइरहेका छौँ। आज रौतहटको विषयलाई विशेष रूपमा प्रस्तुत गर्न गइरहेका छौँ र म सुरुवातमै बताउन चाहन्छु, रौतहटका जिम्मेवार प्रहरी अधिकारीहरूले हाम्रा प्रश्नहरूको जवाब दिनुपर्ने हुन्छ। हामी त्यसका लागि प्रयासरत छौँ। आज दिउँसोसम्म हामीले उठाएका विषयलाई लिएर जवाफ दिने विषयमा कुराकानी भएको थियो, तर अहिले पछिल्लो समय अहिले केही घण्टा अगाडिसम्म सम्पर्कमा आउन चाहनुभएको छैन अथवा आउनु भएको छैन। यावत प्रश्नहरू छन्। त्यहाँ भएका विभिन्न हत्याका घटनालाई लिएर सबभन्दा पहिला निरञ्जन रामको हत्याको विषय रह्यो। त्यस बारेमा धेरै स्थानीयहरूको प्रश्न छ। त्यो सँगसँगै पुजारीको हत्या गरियो, श्रीराम शाह जसको हत्या गरियो, जसका बारेमा कहीँ कतै केही जानकारी प्रहरीले गराएको छैन र थप गृह मन्त्रालयले अझ न्याय माग्न पनि नपाइने भन्ने शैलीको विज्ञप्ति समेत निकालेको छ। त्यस्तो आदेश समेत दिएको छ, जसको विरोध देशभर पनि भइरहेको छ। रौतहटको यो घटना सँगसँगै अर्को एउटा घटना जसको एउटा हृदय विदारक भिडियो पनि हामी प्रस्तुत गर्छौँ, जसको मृत्यु भएको छ। प्रहरी हिरासतबाट अस्पताल लैजाँदै अस्पतालमै रहँदा उनले प्रहरीले आफूलाई यातना दिएको कुरा भिडियो मार्फत बताएका छन्। उनको दुःखद निधन भइसकेको छ, मृत्यु भइसकेको छ, तर उनले त्यस अगाडि दिएको बयान आजको कार्यक्रममा त्यो भिडियो हामी प्रस्तुत गर्न गइरहेका छौँ र यो सम्पूर्ण विषयलाई लिएर निरञ्जन राम, श्रीराम शाह, विजय महरा यी तिनै विषयलाई लिएर त्यहाँका जिम्मेवार प्रहरी अधिकारी एसपी साहब, डिएसपी साहबसँग हाम्रा प्रश्नहरू छन्। कृपया हाम्रो प्रश्नका लागि तयार भइदिनु होला। हामी आम सर्वसाधारणका लागि आम मान्छेको गुनासो, आम मान्छेको प्रश्न तपाईँहरू समक्ष गरिरहेका छौँ। स्थानीय जो पीडितहरू हुनुहुन्छ अथवा न्यायप्रेमीहरू हुनुहुन्छ, उहाँहरूको तर्फबाट तपाईँहरूलाई प्रश्न गर्ने गइरहेका छौँ। हाम्रो निजी खपतका लागि ती प्रश्नहरू गरिने छैनन्। म कार्यक्रमको सुरुवातमै यो जानकारी दर्शकहरूलाई साक्षी राखेर जिम्मेवार प्रहरी अधिकारीहरू, रौतहटका जिम्मेवार प्रहरी अधिकारीहरूलाई अनुरोध गर्न चाहन्छु र केन्द्रीय प्रवक्ता लगायत प्रहरीहरूको विशिष्ट प्रहरी अधिकारीहरूको पनि यस घटनामा आजको कार्यक्रममा विशेष ध्यान आकर्षण गर्न चाहन्छु। केही बेरमा प्रसारण हुने रिपोर्टमा गम्भीर ध्यान आकर्षण होस्, अहिले नै जानकारी गराउन चाहन्छु। आज यस विषयमा गम्भीर रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। अनि आफ्नो सेवा सकेर जनताको सेवाका लागि दुर्गममा पुगिरहेका डाक्टर गोविन्द केसीलाई होटलबाट बाहिर निस्कन दिएन। प्रहरीले रोक्यो। के कारणले यसरी अमानवीय व्यवहार गरिरहेको छ एक त्यस्तो व्यक्तिलाई जो निस्वार्थ जनताको सेवामा लागिरहेका छन्? यसबारेको कुराकानी पनि आजको कार्यक्रममा प्रस्तुत गर्छौँ। यसबारेको रिपोर्ट पनि आजको कार्यक्रममा छ। दैलेखको एउटा विशेष रिपोर्ट पनि आजको कार्यक्रममा छ। नक्कली मान्छे खडा गरेर सडक निर्माणको भुक्तानी दिएको गम्भीर विषय पनि आजको कार्यक्रममा समावेश गरेका छौँ र लकडाउनले गर्दा अथवा निषेधाज्ञाले गर्दा आम मान्छेको जीवनमा परेको प्रभावको एउटा रिपोर्ट प्रस्तुत गर्छौँ। त्यो सँगै तपाईँलाई परेको प्रभावको रिपोर्टहरू लिने क्रमको सुरुवात आजको कार्यक्रमबाट हामी गर्नेछौँ। कार्यक्रमको सुरुवात ताली र गालीबाट गर्न चाहन्छु। हाम्रो नियमित स्तम्भ यस अघिको कार्यक्रममा हाम्रो विषय थियो विद्युत प्राधिकरणमा अर्को कार्यकाल जसरी पनि कुलमान घिसिङ नै चाहिन्छ। हो चाहिन्छ भन्नेले तालीमा र अब जो भए पनि भन्छ होला भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसमध्ये चाहिन्छ भन्दै 98.36% अर्थात् 22,423 जनाले तालीमा भोट गर्नुभएको छ भने अब जो भए पनि हुन्छ होला भन्दै जम्मा 1.64% अर्थात् जम्मा 373 जनाले मात्रै गालीमा भोट गर्नु भएको छ। सर्वाधिक मानिसले कुलमान घिसिङको निरन्तरताका लागि भोट गर्नु भएको छ। हामीलाई भोट गर्नेहरू मध्येबाट र भोट नगर्नेहरूले पनि सामाजिक सञ्जालमा अथवा विभिन्न माध्यमहरूमा निरन्तर रूपमा उहाँको पक्षमा आवाज उठाइरहनु भएको कुरा सर्वविदितै छ। र ताली र गालीका लागि अब आजको विषय विशेष गरेर कोरोना भाइरसको सङ्क्रमण एकदमै व्यापक भएको सन्दर्भमा यो प्रश्न अथवा यसमा अधिकतम भोटको अपेक्षा हामीले गरेका छौँ। आजको विषय यस प्रकार रहेको छ। आफ्नो मूल्याङ्कन इमानदारिताका साथ आफै गर्नुहोस् है त। के तपाईँ बिना काम र बिना मास्क बाहिर निस्कनु भएको छैन भने आफैलाई तालीमा र छ भने आफैलाई गालीमा भोट गर्नुहोला। भोट गर्नका लागि हाम्रो पात्रको मोबाइल एप्लिकेसनमा जानुहोला। होम पेजमा रहेको गाली वा ताली शीर्षकमा गई आफूलाई मन परेको विषयमा इमानदार भएर जवाफ दिइदिनुहोला र यसका लागि
भोटिङ सुरु हुन्छ। अब केही अपडेट। बिहिबारसम्म नेपालमा कोरोना संक्रमितको संख्या 35,000 नागेको छ। पछिल्लो 24 घण्टामा परीक्षण गरिएका 12,629 जनाको स्वाब मध्ये 1,111 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएसँगै संक्रमितको कुल संख्या 35,529 नागेको छ। यस्तै कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 8 जनाले ज्यान गुमाएसँगै कोरोना संक्रमित मृतकको संख्या पनि 183 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार बिहिबारसम्म काठमाडौँ उपत्यकामा जम्मा 4,396 जना संक्रमित थिए, जसमध्ये काठमाडौँमा 3,455, ललितपुरमा 575 जना र भक्तपुरमा 366 जना छन्। नेपालमा अहिले 15,273 सक्रिय संक्रमितहरू छन्। त्यस्तै हालसम्म 9,488 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 14,250 जना छन्। यस्तै पछिल्लो 24 घण्टामा 569 जना संक्रमण मुक्त भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 20,073 पुगेको छ भने देशभर 6,47,881 जनाको PCR परीक्षण भएको छ। अब आजको अर्को विषय, कोरोना महामारी चलिरहेको नै छ। यो बेलामा चिकित्सकहरूलाई हिँडडुल गर्न रोक लगाउने त परको कुरा, अनावश्यक कुरामा समय उहाँहरूको खर्च गर्न समेत मिल्दैन। तर विडम्बना, लामो समयदेखि चिकित्सा क्षेत्रमा बिताएका, योगदान दिएका हजारौं नेपालीलाई स्वास्थ्य सेवा दिएका तथा चिकित्सा क्षेत्र सुधारका लागि पटक पटक सत्याग्रह समेत बसेका डाक्टर गोविन्द केसीलाई भने जुम्लामा बसेको होटलबाट निस्किन समेत नदिएको भिडियो सार्वजनिक भएको छ। उनी जागिरे जीवनबाट अवकाश पाएसँगै नेपालका विकट जिल्लाहरूमा पुगेर निःशुल्क स्वास्थ्य सेवा प्रदान गरिरहेका छन्। यही क्रममा उनी अहिले जुम्लामा छन्। बिहिबार उनी बसेको होटलबाट अस्पतालतर्फ जाँदै थिए उनी, तर त्यस होटलको गेटबाट बाहिर निस्कन उनलाई दिएन। कारण निषेधाज्ञा भएको, कोरोना महामारीका कारण हिँडडुल गर्न रोक लगाइएका जस्ता चिकित्सकका लागि नसुहाउने बहाना देखाइएको थियो। यो विषयमा हामीले गोविन्द केसीको समेत प्रतिक्रिया लिएर तयार पारेको यो विशेष रिपोर्ट हेर्नुहोस्। चिकित्सा शिक्षा क्षेत्र सुधारका लागि निरन्तर सत्याग्रह गर्दै आएका डाक्टर गोविन्द केसी अवकाशपछि अहिले दूरदराजका मानिसहरूको सेवामा खटिरहेका छन्। जुम्लामा बसेर विपन्न नागरिकलाई निःशुल्क स्वास्थ्य सेवा प्रदान गरेका डाक्टर केसीलाई प्रहरीले रोक्ने प्रयास गरेको छ। जुम्लाको एक होटलमा बस्दा डाक्टर केसी बिहिबार बिहान अस्पताल जान निस्किएका थिए, तर होटल अगाडि नै तैनात रहेका प्रहरीले उनलाई अघि बढ्न दिएनन्। सुरुमा डाक्टर केसीले सबै हिँडिरहेको समयमा आफूलाई मात्र किन रोकेको भन्दै प्रश्न गर्छन्, तर अरू कोही पनि हिँडेका छैनन् भन्दै उनलाई अघि बढ्न दिइँदैन। यो हेर्नुहोस्। अरूलाई मलाई यहाँ रोकिराख्ने, फेरि हिजो म हिँड्दै अस्ति पनि हिँडेँ, त्यो बेला रोक्नु पर्ने, आजै रोक्नु हुन्थ्यो तपाईँहरू। अनि म त त्यो कारण चाहिँ के कारण छ, के कारण छ भन्नु के बन्द गरेर मान्छे हिँडिरहेको थियो मान्छे फेरि फटाफट नगर्नु, फटाफट गर्दै हुन्छ तपाईँहरू। प्रहरीले अगाडि अरू मान्छे कोही हिँडेका छैनन् भने पनि कुरा गर्दा गर्दै केही मोटरसाइकल निर्वाध दौडिरहेका थिए। त्यसमाथि डाक्टर केसी चिकित्सक हुन्। कोरोना महामारीको समयमा स्वास्थ्य कर्मीलाई निर्वाध आवत-जावत गर्न पाइने बताइएको छ, तर यहाँ डाक्टर केसीलाई रोकिएको छ। रोकेको जानकारी पाएपछि हामीले डाक्टर केसीलाई फोन गरेर किन रोकेको होला भनी सोध्यौं। उनले अहिले प्रहरीले निगरानी गरिरहेको र आफूलाई होटलबाट बाहिर जान नदिएको बताए। उनका अनुसार उनले फेरि अर्को सत्याग्रह सुरु गर्छन् भनेर नै उनलाई बाहिर जान नदिएको हो। प्रहरीको उसमै छु, अहिले पनि निगरानीमै छु। होटलबाट मलाई बाहिर निस्किँदैन कि होटलबाट। हजुर, अनि अहिले पनि म 2-3 चोटि गरेँ हस्पिटल जान्छु भनेर, अनि दिँदैन किन के अरे नदिनु भनेको नदिनु भनेको छ भने तपाईँ चाहिँ कागज छ त्यही त्यसो भनेको सिडिओले भनेको छ। हजुर, अब भनेर चाहिँ त्यो गेसन अहिले पनि तपाईँ सशस्त्र प्रहरी पनि छन्, ऊ पनि छन्। अनि अब चाहिँ के छ भनेदेखि सम्भवतः मलाई यो अनसन बस्नु जान्छ भनेर होला अथवा के होला थाहा छैन। त्यही अनसन रोक्नलाई नै हो वास्तवमा यो चाहिँ। अनि अब अरू पनि गाडीहरू पनि चलिरहेछ, अरू मान्छेहरूलाई त्यहाँ आउँदै जान्छ, मलाई चाहिँ रोक्नु कारण त्यही नै हो, अरू के हुन्छ। हजुरलाई किन रोकेको पुलिसले? मलाई चाहिँ के छ भनेदेखि म सत्याग्रह बस्छु भनेर सत्याग्रह गर्न नदिनलाई
रोकेको हो, अरू केही पनि होइन। यसअघि डाक्टर केसीले विभिन्न माग राख्दै भाद्र 11 गतेबाट अनसन बस्ने चेतावनी दिएका थिए। सोही कारण आज उनलाई बाटोमै रोकिएको हुन सक्ने उनको दाबी छ। तर बिहिबारबाट बस्ने भनिएको अनसन उनले 1 हप्ताका लागि स्थगित गरेका थिए। यो बीचमा उनको अभियानमा सहयोग गर्ने व्यक्तिहरूलाई प्रहरीले घर घरमा गएर धम्क्याउने गरेको आरोप लगाएका छन्। यदि यस्तो कार्य तत्काल बन्द नभई उनले फेरि अनसन बस्ने चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न हामीसँग यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ जुम्लाका प्रहरी प्रमुख डिएसपी लालबहादुर धामी। डिएसपी साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद सर। हजुर, त्यो सब यो डाक्टर गोविन्द केसीलाई चाहिँ प्रहरीले बाहिर जानबाट रोक्यो, किन रोकेको रहेछ, के रहेछ, कुनै त्यस्तो आदेश थियो कि के कारण रहेछ डिएसपी साहब? म यहाँ सरलाई को यो लोकप्रिय च्यानल मार्फत के म प्रश्न पार्न चाहन्छु भने हजुर हाम्रो अहिले जुम्लामा सयौंको संख्यामा कोभिड कोरोनाको बिरामी संक्रमितहरू बढिरहेका छन्। हजुर, र यसैले हामीले यो भन्दा अगाडि पनि भदौ 32 के रे साउनको 32 गतेदेखि नै हामीले हजुर विभिन्न जिल्लाहरूमा हामीले विभिन्न यस जिल्लाको विभिन्न गाउँपालिकाहरूमा निषेधाज्ञा जारी गरेका छौँ। जस्तै हिमा भयो, पतरासी भयो, यो जुम्ला खलङ्गा समेत गरेर। र यो जुम्ला खलङ्गामा साउनको 32 गतेदेखि नै हामीले निषेधाज्ञा जारी गरेको हो। हजुर, अहिले डाक्टर साहबको यो उसलाई मात्र मुभमेन्टलाई मात्र हामीले निस्तेज पार्नको लागि गरेको होइन। र अर्को कुरो के भने उहाँ स्वयं डाक्टर साहबको र कन्भर्जेन्ट पोइन्टहरूमा हामीले स्वास्थ्यकर्मीहरूले अहिले स्वाबहरू टेस्ट गर्ने अवस्था भइरहेको र हामी त्यो प्रक्रियामा रहेकोले उहाँको स्वयंको स्वास्थ्य अवस्था र जनमानसको स्वास्थ्य अवस्थालाई गरेर मध्यनजर राखेर हामीले कुनै पनि व्यक्तिहरूलाई, उहाँलाई मात्र होइन अन्य व्यक्तिहरूलाई, यहाँ जुम्लाको अरू व्यक्तिहरूलाई पनि सोध्दा हुन्छ। अहिले हामीले केही दिनलाई हामीले कन्भर्जेन्टमा सब सङ्कलन गर्ने समयलाई मध्यनजर गरेर यहाँको सम्पूर्ण पसलेहरू समेतलाई पनि हामीले अहिले बन्द गरेको अवस्था हो। र हामी केही दिनमा अब यो यदि सब सङ्कलन अनि उहाँकै छेउमा हिँडुल गरिरहेका मोटरसाइकलहरू चाहिँ के थिए? ती चाहिँ त्यो भिडियोमा एडिट गरेर आएका भिडियोहरू हुन् कि? र उहाँको नामको अगाडि डाक्टर गोविन्द केसी भन्ने कुरा त तपाईँहरूलाई थाहा छ होला, सबैलाई थाहा होला। यो बेलामा चिकित्सकहरू पक्कै पनि कहीँ सेवा दिन जान्छन्, चिकित्सकहरूलाई निर्वाध आउन जान दिनुपर्छ, अझ सहयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ तपाईँहरूको सर्कुलरमा आएको छैन अथवा त्यो जानकारी चाहिँ छैन तपाईँहरूलाई? होइन, यस्तो हो सर। अब उहाँ चाहिँ के हो भने रेगुलर यो हस्पिटलमा सेवा दिने चिकित्सक होइन। यदि उहाँहरूले यो हस्पिटलमा उसमा चाहिँ रेगुलर रूपमा यदि चिकित्सकीय सेवा दिने हो भने उहाँ कार्ड झुन्ड्याउनुहुन्छ, हामीले आउन जाने दिने गरेका छौँ सर। र अर्को एउटा चिकित्सक एकैछिन काटे सर, मलाई माफ गर्नु होला, एउटा चिकित्सक अस्पतालमा डेजिग्नेटेड एउटा कुनै ठाउँमा, कुनै एउटा तोकिएको ठाउँमा नभएको भए तापनि डाक्टर गोविन्द केसी घर घरमा, गाउँ गाउँमा, गल्ली गल्लीमा, दुर्गम ठाउँहरूमा गएर बिरामीहरूको सेवा गर्नु बाहेक अर्को केही व्यापार व्यवसाय अरू कोही काम गर्न जानुहुन्न। त्यहाँ नगर्नु भएको भए पनि उहाँ बिरामीकै सेवा गर्नको लागि हिँडिरहनु भएको, हिँड्दै आउनु भएको र त्यो बाहेक अर्को काम नभएको मानिस हो भन्ने कुरा त जगतलाई थाहा छ, तपाईँहरूलाई कसरी थाहा भएन? होइन, हामीले डाक्टर केसीलाई हिँडडुल गर्न हामीले रोक लागेको होइन। यो मैले बोलेको सुनिराख्नु भएको छ? सुनिरहेको छु सर। यदि हामीले डाक्टर केसीलाई रोक लागेको भने हामी पहिला नै रोक लाउँथ्यौँ। हजुर, हामीले के हो भने अहिलेको अवस्थामा विशेष गरेर जुम्ला खलङ्गालाई हामीले यसलाई चाहिँ लक्षित गरेर हामीले निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञाको समयमा उहाँहरूले पनि कुनै कसै व्यक्तिलाई पनि, उहाँलाई मात्र होइन, कसैले पनि भेला जम्मा हुने अथवा मास कलेक्सन गर्ने अथवा सम्मेलन गर्ने, हामीले यति मात्र होइन, यहाँ चन्द्रनाथको मन्दिरमा पूजा हुन्छ, यहाँको पूजा पट, यहाँको धार्मिक संस्कारहरूलाई पनि हामीले अहिले नगरिदिनु हुन भनेर हामीले सम्पूर्ण यहाँको जुम्लावासीहरूमा अनुरोध गरेका छौँ। र सम्पूर्ण जुम्लावासीहरूले धार्मिक संस्कार समेत अहिले केही दिन पर सारेको अवस्थामा उहाँहरूले यहाँको शान्ति सुरक्षा अथवा यहाँको भेला जम्मा कोभिडलाई मध्यनजर गरेर केही दिन सारिदिनुहोस् भनेर हामीले उहाँलाई चाहिँ एकदम रिक्वेस्ट पनि गरेका थियौँ, अनुरोध पनि गरेका थियौँ। त्यसैले गर्दा उहाँको व्यक्तिगत रूपले होइन, उहाँ हस्पिटल जानु भनेर हामीले रोकेको पनि होइन, उहाँ हस्पिटल जान पाउनुहुन्छ। तर के हो भने अहिले चिकित्सकीय उसमा चाहिँ अवस्थामा रेगुलर नियमित उहाँ चाहिँ चेक गराउने होइन, डाक्टरकै रूपले होइन। त्यसले गर्दाखेरि भेला जम्मालाई रोक्न निषेध गर्न मात्र गरिएको। अनि उहाँ भेला गर्न जाँदै हुनुहुन्थ्यो भन्ने कुरा तपाईँहरूले कसरी थाहा पाउनुभयो कि उहाँले भन्नुभयो? उहाँको कार्यक्रम हामीले पहिले नै कार्यक्रम विज्ञप्ति पनि थियो, म यसरी सम्मेलन गर्छु, म कुनै ठाउँमा अझ अनसन पनि बस्छु। त्यसले गर्दाखेरि हामीले शान्ति सुरक्षालाई मध्यनजर गरेर अहिले निषेधाज्ञाको अवस्थामा
हामीले यसरी चाहिँ सम्पूर्ण व्यक्तिलाई, यहाँ उहाँ मात्र होइन, यहाँको सम्पूर्ण व्यक्तिलाई निषेधाज्ञा जारी गरेको हो र त्यो सबैले पालना गर्नुपर्छ। सम्पूर्णले चाहिँ अहिले जुन सरकारी तवरमा भएको जुन हाम्रो रेगुलर नियमहरू छ, ऐन कानुनभित्र सम्पूर्णले बस्नुपर्छ भन्ने मेरो अनुरोध। त्यही त, त्यो सम्पूर्णमा ती अगाडि डाक्टर केसीलाई तपाईँले रोकिरहँदा कुरु मान्छेहरू गएको त्यही भिडियोमै देखिएको छ। त्यही वरिपरि मान्छेहरू हिँडि नै रहेका थिए, अनि उहाँलाई चाहिँ रोक्ने, अरूलाई चाहिँ रोक्ने। हजुर एकछिनै सर, मलाई भन्न प्रश्न पार्नु, बाहिरबाट हेर्दा त्यो मोटरसाइकलमा गएको मान्छे चाहिँ निर्वाध रूपमा गएको छ भन्ने हुन्छ, तर त्यो मोटरसाइकलमा गएको व्यक्ति तपाईँ र मेरो चाहिँ यो दुईटै कुरोहरू चाहिँ बाजिन थाल्यो, त्यसले गर्दाखेरि अलिकति जुझ्न थाल्यो। मलाई भन्न दिनुहोस्, त्यो मोटरसाइकलमा गएका व्यक्तिहरू या त शव सङ्कलन गर्न गएका छन् या कुनै हस्पिटलको मेडिकलको सामानहरू सार्न मात्र गएका छन्, अन्यथा कुनै पनि व्यक्तिहरू सञ्चारकर्मी र स्वास्थ्यकर्मी बाहेक अन्य व्यक्तिहरू चाहिँ हिँडडुल गर्न दिएको अवस्था थिएन। अब त्यसो भए उहाँले तपाईँहरूलाई त उहाँले सत्याग्रह गर्नु होला, कुनै सम्मेलन गर्नु होला, मान्छे भिडभाड गर्नु होला, सङ्क्रमण सार्नु होला भन्ने पिर परेछ। उहाँ आफै डाक्टर, यो कुरामा उहाँ सचेत हुनुहुन्न। उहाँ जतिको जिम्मेवार मान्छे सङ्क्रमण फैलिएला, मेरा कारणले मान्छेको भिडभाड जम्मा होला र यसले अर्को एउटा महामारीलाई प्रोत्साहन गर्ने काम गर्ला भन्ने त्यतिसम्मको सामान्य ज्ञान पनि उहाँलाई, अब त्यति पनि अवेर उहाँ जस्तो मान्छे हुनुहुन्न भन्ने कुरा तपाईँहरूलाई कसरी लाग्यो? हामीलाई त लाग्दैन। खैर, त्यो पनि एउटा तपाईँहरूले अन्दाज अनुमान गर्न पाउनुभयो, उहाँलाई देखेर मान्छे आउलान्, जम्मा आउलान् भनेर सुरक्षाका लागि, त्यो प्रयोजनका लागि उहाँहरूलाई रोक्नुभयो अरे। तर उहाँ यदि विशुद्ध उपचारका लागि अथवा अन्य त्यो उहाँले सत्याग्रह मैले 1 हप्ता सारे त भनिसक्नु भएको थियो त्योभन्दा अगाडि नै, त्यो प्रयोजन बाहेकका लागि एक चिकित्सकका रूपमा उहाँ हिँडडुल गर्न पाउने कि नपाउने? पाउने। उहाँलाई हामीले भनिसकेका छौँ, उहाँ हस्पिटल जानुहुन्छ, कुनै ठाउँमा जानुहुन्छ भने उहाँ पाउनुहुन्छ। हजुर। तर भेला जम्मा गर्न अहिले जहिलेसम्म निषेधाज्ञा जारी हुन्छ, हजुर, त्यो समयसम्म उहाँ चाहिँ भेला जम्मा गर्न अथवा कुनै सभा समारोह गर्न पाउनुहुन्न। उहाँले गर्दा यहाँको शान्ति सुरक्षा खलबलिन पाउनुहुन्न। र अर्को कुरो, उहाँले गर्दा यहाँको कोरोना कोभिडको सङ्क्रमित बिरामीहरू र यो अस्तव्यस्तता हुनु हुँदैन। हस्, समय र जानकारीको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो डिएसपी लालबहादुर धामी, जो जुम्लाका प्रहरी प्रमुख समेत हुनुहुन्छ। विशेष गरेर डाक्टर गोविन्द केसीलाई हिँडडुल गर्न रोकिएको सन्दर्भलाई लिएर हामीले कुराकानी गऱ्यौँ र उहाँको जिकिर थियो। उहाँ उपचार गर्ने सिलसिलामा होइन, मानिसहरू जम्मा गर्ने, भेला गर्ने प्रयोजनका लागि निस्किन लाग्नु भएको आशंका भएकाले रोकिएको भन्ने उहाँको भनाइ थियो। यद्यपि डाक्टर केसीले आफ्नो सत्याग्रह 1 हप्ता सरेको जानकारी यस अगाडि नै दिएको कुराको जानकारी प्रहरी प्रशासनलाई थिएन। खैर, त्यसबारेमा फलोअपहरू पक्कै पनि हुनेछन्। अहिलेलाई यो विषयलाई बिट मार्दछु र हामीसँग भिडियो कल मार्फत कोही दर्शक जोडिनु भएको छ, म उहाँलाई स्वागत गर्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? सुन्नु भएको छ मलाई? सुन्दैछु सर। कहाँबाट को बोल्दै हुनुहुन्छ? म काभ्रेदेखि, काभ्रे पनौती नगरपालिका 3 देखि सन्तोष सापकोटा बोल्दैछु सर। हजुर, सन्तोषजी के लागि सम्झिनुभयो बताउनुहोस् न। सर, मैले यो पहिले नै अवगत गराएको, मैले 2-3 वटा मिडियामा पनि मैले यो कुरो गरेको। मैले मेरो आफ्नो हक हितको लागि भन्दा पनि म त आफू पीडित भएँ। म वैदेशिक रोजगार मलेसियाबाट फर्केको थिएँ। तपाईँको चाहिँ 2019 सेप्टेम्बर 3 तारिकको दिन आएँ। मैले वहाँ चाहिँ आफू पिटाइ खाँदाखेरि, कुटाइ खाँदाखेरि र आफू अशक्त हुँदाखेरि चाहिँ त्यति बेला मैले जुलाई 8 तारिकमा 5 चोटि गएर नेपाल एमबिसीमा निवेदन दिएको थिएँ। अब सेप्टेम्बर 3 तारिकमा म यहाँ आउन सफल भएँ आफू उम्किएर। अहिले हालसालै मैले हजुरहरूलाई केही फोटोहरू पनि पठाएको छु, हजुरहरूलाई डकुमेन्ट पनि हेर्नुभयो होला। त्यसमा हजुरहरूले पिटाइ खाएको जुन एलाइड सेक्युरिटी एसडिएन बिएसडीमा, त्यहाँ चाहिँ हजुर मान्छेहरू नेपालीहरू पिटाइ खाएको 3 जना नेपालीहरू मरिसकेका छन्। अनि बाँकी 2 जना अहिले हालसालै 2 जना गायब छन्। साजन श्रेष्ठ, अर्को एकजना नाम बिर्सिए। त्यो एमबिसीले निकाल्ला, डिटेल निकाल्ला, उसले निकाल्नु पर्छ भने त्यो डिटेल निकालोस्। मलाई अरू कुनै चान्स छैन। मलाई चासो उनीहरूको परिवारले चाहिँ इन्सुरेन्स पाए कि पाएनन्। उनीहरूको जुन कम्पनीमा गएको 3 जना मान्छे एलाइड सेक्युरिटी एसटिएन बिएसडीमा हिमारा ओभरसिजबाट गएका 3 जना व्यक्ति, जुन मार्फत गएका व्यक्तिहरू कति गायब भए, कति मरे र तिनका इन्सुरेन्स भयो या भएन, र तिनीहरूमा चाहिँ लास टाइममा आएन, र तिनीहरूको परिवारले कति चाहिँ राहत पायो त्यो मलाई थाहा पाउनु पर्यो सर। एमबिसीले धेरै लापरवाही गरेको छ। एमबिसीको लापरवाही यति छ, मलेसियामा कुरा गरौँ, कम्पनीमा मान्छे पछाडिएर मरेको हुन्छ, उसलाई कुनै पनि व्यवस्था हुँदैन, उसले कुनै पनि रिपोर्ट निकालेको हुँदैन, कुनै डिटेल निकालेको हुँदैन। एउटा लटमा 10 जना मान्छे जान्छ नेपालबाट कुनै फ्लाइटमा भने 3 जना मान्छे लास आउँछ, 2 जना मान्छे गायब हुन्छ, बाँकी 5 जना
नेपाल फर्किन्छ, यो स्थिति छ। अनि एम्बेसीलाई यो बारेमा थाहा छ, सबै कुराको जानकारी छ। तपाईँले भन्नुभएको यो एलाइट सेक्युरिटी त्यही भएको यो सेक्युरिटी कम्पनी हो? यो एलाइट सेक्युरिटी भनेको पहिलाको तपाईँको यो नाजिब पूर्व प्रधानमन्त्री नाजिबको बुहारीको कम्पनी हो। यो 4वटा कम्पनी छ। यो एलाइट सेक्युरिटी, सेक्युरिटी फोर्स, ब्रिलियन्ट, काउलान, यो सेक्युरिटीमा त्यहाँको पूर्व प्रधानमन्त्रीको निकटको मान्छेको सेक्युरिटी कम्पनी हो। मलेसियन पूर्व प्रधानमन्त्रीको पूर्व प्रधानमन्त्री नाजिबको बुहारीको कम्पनी हो। यो शर्मिला भन्छ उसको कम्पनी हो यो। हजुर हजुर उसको कम्पनी हो। तर उसको कम्पनीमा पहिला कति घटना भए, कति मान्छे गायब भए, 2-3 जना मान्छे गायब भए, ती कुराहरूको रिपोर्ट आउँदैन। किनभने प्रधानमन्त्रीको कम्पनी भन्ने बित्तिकै न त्यहाँ मानवाधिकारवादी छिर्न सक्छ, न पत्रकार छिर्न सक्छ, न मान्छे हामी नै बोल्न सक्छौँ। हामी त विदेशमा गएर बोल्यौँ भने त गायब भइहाल्छौँ। न अरू पनि हुनसक्छ। अब अहिले म पिटाइ खाएर आएको छु, म अहिले उहाँको हस्पिटलमा नि मेरो रेकर्ड छ। तपाईँको म बेहोस भएर आउँदाखेरि उहाँको हस्पिटलमा मलाई छुरी हान्दाखेरि उहाँको हस्पिटलमा रेकर्ड छ। एमबिसीलाई जानकारी छ। एमबिसीलाई मैले 8 तारिक चाहिँ जुलाई 8 तारिक चाहिँ मलाई कुटाइ खाएँ, म छुरी रोपियो, मलाई यस्तो भयो भनेर मैले स्वयं रम्तेल भन्ने त्यहाँ काम गर्ने एकजना कर्मचारी हुनुहुन्छ त्यति बेला लेडिज, उहाँलाई सिधै कम्प्लेन गरेको। सेप्टेम्बर 3 तारिकमा मेरो उद्धार गर्नु पऱ्यो। अस्ति राजदूतज्यूले भन्नुभयो। भनिसकेपछि जुलाईदेखि सेप्टेम्बरसम्मको अवधिमा मलाई के घटना भयो होला सर त्यहाँ? जुलाईदेखि सेप्टेम्बरसम्म तपाईँ हजुर भनेपछि त्यो बिचमा तपाईँमाथि के कस्ता कुराहरू भयो बताउनुहोस्। अहिले तपाईँ सुरक्षित हुनुहुन्छ, एम्बेसीले पक्कै पनि हेर्छ। यो हाम्रो त्यहाँ भएको नेपाली एम्बेसीको मात्र होइन, मलेसियन एम्बेसीमा सम्बद्ध अधिकारीहरूको पनि यसमा गम्भीर ध्यानाकर्षण होस्। नेपालको परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालयको पनि गम्भीर ध्यानाकर्षण होस्। र तपाईँले जे पनि कुराहरू अहिले बताइरहनु भएको छ त्यसलाई लिएर हामी फलोअप त गर्छौँ नै गर्छौँ। सम्बन्धित मन्त्रालय, दूतावासहरूले पनि पक्कै फलोअप गर्छन्। के कस्ता व्यवहार भयो त्यो पनि बताउनुहोस् न तपाईँलाई। सर त्यहाँ के भयो भन्दाखेरि मैले आफ्नो ड्युटी मागेँ। मैले जम्मा 2टा सेक्टर छ त्यहाँ। एउटा तामिलहरूको सेक्टर छ, सेक्टर ए छ, जसमा चाहिँ यो इन्द्रदीप सिंह एउटा यो सिख हो, इन्डियन सिख हो, तर नागरिक त्यहीँको हो, जुन एलाइडमा मान्छे लान्छ। जुन तपाईँमा म एग्रिमेन्ट गरेर जान्छु, तपाईँको 21 को एग्रिमेन्ट मसँग कागजहरू टन्नै छ, तपाईँलाई पठाएको छु। 21 को एग्रिमेन्ट गरेर हिमारब ओभरसिजबाट म गएँ। कुन चाहिँ ओभरसिजबाट? एग्रिमेन्टमा हिमारब ओभरसिजबाट। हिमारब ओभरसिज भन्नेलाई चाहिँ यस बारेमा जानकारी छ राम्रो? त्यो कम्पनीमा के हुन्छ भन्ने कुरा, यो एलाइट सेक्युरिटी भन्नेमा के हुन्छ भन्ने राम्रो जानकारी छ? उसलाई राम्रो जानकारी छ। उसले झुक्याउँछ, मान्छे पठाउँछ। तपाईँको 21 स्यालेरी भनेर मलेसियामा मान्छे पठाएको छ। भर्खर त्यसको नाम अलि स्पष्ट बताउनुहोस् न मलाई। जुन अहिले ओभरसिजको नाम लिनुभयो त्यो ओभरसिजको नाम स्पष्ट भन्नुहोस् त फेरि। हिमाल त्यो पहिला पठाउने हामीहरूलाई यो नेपालीहरू जति पठाउने हिमारब ओभरसिज। हिमारल भन्नुभयो कि हिमाल भन्नुभयो कि स्पष्ट भयो अलिकति? हिमारब हिमारब ओभरसिज। हिमारब हजुर हिमारब ओभरसिज कमल तामाङको ओभरसिज हो। यहाँबाट गएका मान्छे म यति जान्न चाहन्छु, ल अरू परेन, यहाँबाट गएको मान्छे कति मरे, कति गायब भए, गायब हुनुको कारण र मर्नेको इन्सुरेन्स पाएन, मर्नुको कारण खुलाउनु पर्यो सर। यदि मैले गलत बोलेको थिएँ भने। गम्भीर विषय तपाईँले उठाउनु भएको छ। म तपाईँसँग बिदा पनि माग्छु। तपाईँले पठाउनु भएका मेसेजहरू आएको जानकारी हामीलाई प्राप्त पनि भएको छ। म अहिलेलाई तपाईँसँग बिदा माग्छु, तर तपाईँले उठाउनु भएका यी विषयलाई गम्भीरतापूर्वक लियोस्। हामीलाई थाहा छ विशेष गरेर परराष्ट्र मन्त्री प्रदीप गेवालीजीले हामीले उठाएका विषयहरू मात्र होइन, सञ्चार माध्यममा आएका विषयहरूलाई गम्भीरतापूर्वक लिँदै आउनु भएको जानकारी छ। यस अर्थमा म माननीय मन्त्रीज्यूको फेरि पनि यस विषयलाई गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यो विषयलाई सर्वत्र सेयर पनि गरिदिनु होला ताकि सम्बन्धित निकाय समक्ष पुगोस् र यस विषयलाई लिएर थप आवश्यक फलोअप पनि हामी पक्कै पनि गर्नेछौँ। टेलिफोन लाइनमा कोही दर्शक हामीसँग कुराकानी गर्न जोडिन चाहनु भएको छ, म उहाँसँग कुराकानी गर्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते, म यहाँ कञ्चनपुरबाट श्रोतराज पण्डित बोल्दा हो। कञ्चनपुरबाट पण्डितजी के का लागि सम्झिनु भयो, के समस्यामा हुनुहुन्छ बताउनुहोस् न। हजुर मेरो चाहिँ यो नेपाल टेलिकम सम्बन्धी एउटा थियो, यो एउटा समस्या पनि हो, सबैको लागि जानकारी पनि गराउँ भनेर सम्पर्क गरेको। हजुर म अलि सन्देशमा भन्छु, यो चाहिँ मैले 2 वर्ष अगाडि 1.5 वर्ष अगाडि चाहिँ सिम लगेँ होइन, आफ्नै नामबाट आफ्नै नागरिकता बकाइदा दिएर। अनि अहिले चाहिँ यो अहिले सिस्टम के दिएर भने स्टार 922 मा चेक गर्यो भने यसले कुन नाममा रजिस्टर छ भनेर बताइदिन्छ। मैले हेर्दाखेरि चाहिँ अर्कैको नाममा रजिस्टर आयो कि अहिले। ए तपाईँको सिम? हजुर तपाईँको सिम तर अहिले अर्कैको नाममा रजिस्टर आयो, नम्बर चाहिँ त्यही नै हो? हजुर नम्बर त्यही। अनि मैले त्यो जानकारी पनि गर्न चाहे यो कसको हो भनेर, नाम पनि छ तर मेरो नाम छैन, फेरि मेरो नागरिकताबाट अर्कै कुनै सिम लगाएको छ कि भन्ने पनि त्यो पनि पत्ता लाग्दैन। अनि बिचमा चाहिँ तपाईँले धेरै लामो समय प्रयोग नगरेर त्यो चाहिँ भनौँ न डिजेबल भएको अवस्था हो कि त्यस्तो केही हो कि? होइन सर,
प्रयोग गरे होइन, तर त्यसरी यदो अनुचित गरेन होइन, राम्ररी प्रयोग गरेँ। मैले त्यसरी जानकारी उनीहरूलाई अहिले 4 महिना 18 गरी जानकारी गराएँ, मसँग यस्तो सिम भएको पत्ता लगाइदिनु, नभएमा म जवाबदेही हुने छैन भनेर जिल्ला प्रहरी कार्यालयमा अनि प्रशासनमा अनि नेपाल टेलिकममा समेत यो निवेदन दिइदिएँ कि मैले। हजुर। उहाँलाई सोद्धाखेरि के भन्नुहुन्छ भने होइन यस्तो प्रविधि नै छैन, अब पत्ता लाग्दैन तपाईँहरूको भनेर मैले 3-4चोटि आधिकारिक रूपमा पनि लगेँ। फेरि यो त्यस्तै पनि उहाँलाई सोधेँ त्यहाँ कर्मचारीहरूलाई पनि, अब पत्ता लाग्दैन भन्नुहुन्छ कर्मचारीले चाहिँ। अब त्यो कसरी पत्ता लगाउने या त अब होइन, यो त्यस्तो हामीले हेर्दा अब सामान्य मान्छेले हेर्दा कसैको नाममा रहेको टेलिफोन नम्बर जसको नाममा त्यहाँ नागरिकता तपाईँले पक्कै पनि राख्नुभएको छ एनटिसीको भनेपछि अथवा अन्य आइडिजहरू छन्, परिचय छ, त्यो पत्ता नलाग्नु पर्ने खासै त्यस्तो कारण त देखिँदैन। तैपनि प्रविधिले त्यो नम्बरबाट पत्ता लाग्छ होइन। तपाईँलाई जस्तै यो नम्बर मैले प्रयोग गरेको छु, यो नम्बर कसको नाममा छ भनेर चाहिँ पत्ता लाग्छ, तर मेरो नाममा कुन छ भनेर पत्ता लाग्दैन नि त। यो सिम मैले जुन प्रयोग गरिरहेको छु त्यो त अर्कैको नाममा छ, त्यो त म पनि भनिदिन्छु यो फलानाको नाममा छ भनेर। त्यो सिम जुन सिम अर्काको नाममा गयो त्यो कहिलेसम्म तपाईँ प्रयोग गर्नु भएको थियो? बडो अनौठो लागेर मैले प्रयोग गरेँ, अस्ति बुझाइसकेँ सर, त्यहाँ नेपाल टेलिकममा यो निवेदनसँगै बुझाइसकेँ। मलाई यो सिम चाहिँदैन, मलाई मेरो नाममा भएको सिम दिइदिनुहोस् भने के। मेरो नाममा कसैले भोलि उपयोग गरेर कसैले चलायो होइन, अब त्यसको जवाबदेही त म हुन सक्दैन नि त सर। हस्, यो विषयमा हामी पनि फलोअप गर्ने कोसिस गर्छौँ र तपाईँसँग हामी हाम्रा टिभी जर्नलिस्ट, स्थानीय टिभी जर्नलिस्ट मार्फत पनि जोडिने कोसिस गर्छौँ र तपाईँको समस्या समाधान गर्नको लागि हामी पक्कै पनि पहल गर्नेछौँ र म यहाँलाई धन्यवाद दिन चाहन्छु यहाँको सहभागिताको लागि। र दर्शक महानुभावहरू, यसै गरी तपाईँहरू हाम्रो कार्यक्रममा सहभागी भई आफ्नो समस्या राख्न सक्नुहुनेछ। र अब आजको अर्को विषय एकदमै महत्त्वपूर्ण र गम्भीर ध्यानाकर्षण गराउनुपर्ने विषय, कार्यक्रमको सुरुवातमा मैले बताएको थिएँ, रौतहटको विषयलाई लिएर कार्यक्रममा हामीले एक विशेष रिपोर्ट तयार पारेका छौँ। त्यसबारे जानकारी सहितको यो विशेष रिपोर्ट प्रस्तुत गर्न चाहन्छौँ र रौतहटमा रहनुभएका दर्शक महानुभावहरूले त्यहाँका जिम्मेवार प्रहरी अधिकारीहरूलाई कृपया हामीलाई हाम्रो प्रश्नको जवाफका लागि तयार गरिदिनुको लागि अनुरोध गर्न चाहन्छौँ। हामी आशा गर्दछौँ हाम्रा प्रश्नहरू, रिपोर्ट पछाडि हाम्रा धेरै प्रश्नहरू छन्, त्यसले केही समय लिन पनि सक्दछ, अत्यन्त गम्भीर प्रश्नहरू छन्, त्यसका लागि जिम्मेवार प्रहरी अधिकारीहरूको संलग्नता, त्यसको उहाँहरूको सहभागिताको आवश्यकता पर्दछ। रौतहटमा पछिल्लो समय लगातार अपराधका घटनाहरू भए। साउन 31 गते गरुडा 8 मा निरञ्जन रामको घाँटी रेटी हत्या भएको अवस्थामा शव भेटियो। त्यसको केही दिनपछि भदौ 3 गते रौतहटमै आफ्ना सबै कुरा त्यागेर मन्दिर बनाई मन्दिरमा पूजा आराधना गरी बसेका 65 वर्षीय श्रीराम शाहको कञ्चकमा गोली हानी हत्या भयो। यो घटनामा संलग्न कोही व्यक्तिको पनि प्रहरीले अहिलेसम्म पहिचान गर्न सकेको छैन, केही जानकारी गराएको छैन। अनि पहिलो घटनामा संलग्न भएको आरोपमा प्रहरीले केही व्यक्तिलाई सार्वजनिक समेत गर्यो, तर प्रहरीले घटनाका योजनाकारलाई आर्थिक लेनदेनका भरमा आरोपबाट मुक्ति दिएर निर्दोषलाई फसाउन लागेको परिवारको आरोप चलिरहेको थियो, चल्दै थियो। यही क्रममा हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका विजय महराको बिहिबार बिहान अस्पतालमा उपचारका क्रममा ज्यान गयो। हामीलाई प्राप्त फोटो भिडियोमा समेत उनको शरीरमा चोटहरू देखिन्छन्। उनको उपचारका क्रममा समेत प्रहरीबाट आफूले निकै यातना पाएको उनले बताएका छन् र उनको मृत्युपछि बिहिबार रौतहटमा निषेधाज्ञा तोड्दै स्थानीयले प्रहरीको यातनाबाट विजयको निधन भएको भन्दै छानबिन र कारबाहीको मागसहित प्रदर्शन समेत गरे यो महामारीमा। यसरी रौतहट प्रहरीमाथि एकपछि अर्को आरोप निरन्तर थपिरहेका छन्। रौतहटको शान्ति सुरक्षाका विषयमा रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्। रौतहटमा पछिल्लो 2 सातामा मात्र भएको हत्या घटनामा प्रहरीको अनुसन्धानमाथि स्थानले असन्तुष्टि जनाएका छन्। अझ हत्या आरोपमा हिरासतमा भएका एक व्यक्तिको निधन भएपछि रौतहटमा तनाव सिर्जना भएको छ।
यो दृश्य रौतहट प्रहरीको हिरासतबाट उपचारका लागि नेशनल मेडिकल कलेजमा लगिएका विजय महराको मृत्यु भएपछि भएको प्रदर्शनको हो। विजय महरा तिनै व्यक्ति हुन् जसलाई प्रहरीले गत साउन 31 गते गरुडा नगरपालिका 8 जिङडियामा हत्या भएका 20 वर्षीय निरञ्जन रामको हत्या आरोपमा पक्राउ गरी सार्वजनिक गरेका 7 जना मध्ये एक हुन्। उनलाई हिरासतमा प्रहरीले चरम यातना दिएको कारण मृत्यु भएको परिवारको आरोप छ। हिरासत पर्नुभन्दा पहिले कुनै रोग नभएका उनलाई एकैपटक सबै खाले रोग देखिनु तथा शरीरभरि चोट देखिनुले प्रहरीले चरम यातना दिएको आफन्तको दाबी छ। बहुत ज्यादा पिटाई बा। पहिले बउआ के हमरा लाठी से पाइप से मारले बा, ओकरा बाद लाठी से मारले बा, बांस के लाठी से, ओकरा बाद लोहा के रड से मारले बा। ओकरा बाद में हम बउआ पूछली से ई घटना कली से तो कली हम बउआ न, तो ओकरा दोनों अंगुली करंट में सटा दिलाई, दोनों करंट में सटा के बउआ के बेहोश कर दिलाई। वो की लिखलाई न लिखलाई से ऊ समझतई, हम न जानली। ओकरा बाद में तब बउआ हमर बउआ हम करते सी ओकरा ऊपर जाते सी एक में झटक दे, जाऊ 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 भागो भागो भागो, यहाँ न है बउआ जाऊ। ऐसा ही भेल। ओकरा बाद में अब थाहे न वहाँ बउआ केने बा कहाँ न मरलक तो आई पता लागल। हमारा बउआ जबानी से पूछलू, हमारा बउआ पढ़त लिखत रहलक, हमरा बउआ को कोनो रोग न, कोनो दुख न, हमरा बाबू को ये बुखार न लगला, कुछ रोग न, कोनो रोग हमरा बाबू के न। हमारा बउआ स्कूल में पढ़त रहलक, हमारा बउआ पढ़ले लिखले रहलक, हमारा बउआ को कोनो रोग न। पुलिस कहत रहल कि पहले से रोग बा ना, कोनो रोग ना हो, समाज लोग ना बउआ को कोनो कोई बुखारो न लगे। नेशनल मेडिकल कलेज स्रोतका अनुसार महराको छाती, पेट, किडनीमा गम्भीर चोट देखिएको छ, जसका कारण उनको मृत्यु अघि अस्पतालको बेडबाट विजय महराले प्रहरीले आफूलाई निकै यातना दिएको बताएका थिए। यो हेर्नुहोस्। करेन्ट में देखो हाथ बाय अंगुली या कतनी में लगा दे लो भीतर साफ बनाई तारी पाइप से वो पाइप से तो 2 दिन मारदा अंकल, एक दिन हाथी से मारदा, बांस का थी से लकड़ी से, अब उससे ना बतैली ना लगा के पाइप से मारा। जूता से 2 कोई मारलक, के पर मार अलग पुलिस सीधे पकड़ के ले गया, कुछ न कहला कि कथी के कुछ न कह सकली, कलर न से काटबे ना जाके तोरा मार देबो, मुँह पर हम 3 गो पुलिस के किछो हो जाओ। अब पर आन चलेगा ना सर तभी कहूँ कि तू 3 कोई कर ले न से काट मुँह आ देबो, सिविल ड्रेस में रहल न त नाव वही दिन कह दिले रहती। यसअघि 11 वर्षीय एक बालिकालाई समेत हत्यारा पक्राउ गर्ने नाममा प्रहरीले आफूलाई चरम यातना दिएको गुनासो गरेकी थिइन्। तो फिर पूछा हाँ कह दे तोरा भाइयों को छोड़ देबो तुमको छोड़ देबो, तुम कहले हमरा भाई कुछो कर ले तो अपना कुछो करो, हमनी के ओमे नाम न धर, हमनी कुछो करबे तब न हाँ कहबे। तो वो कह सर कहले कि हाँ कह दे तोरा भाइयों को छोड़ देबो, तोरा बाप तोहू को छोड़ के घरे पहुँचा देबो। तुम कहले सर कुछो कर ले तो वो कर, हमरा बाप का हमरा नाम में सब ना जरूरी है। तो कह हाँ कह, तो हम कहली सर हम न कुछ जान ले, तो हम हाँ कैसे कह देबे। तो वो कहले सर कहले भाई को तू छोड़ दे, भतार को न छोड़बे। तो हम रोए लगे ना, तो वही में 5 गो पुलिस रहा, तो हमको लाते उते मारी, पाइना उन्ने से मारी, झोंटा उटा धोके वही में मारी। तो हम रोए लगे तो छोड़ देवे, आ फिर लगे मारे गरिया उड़िया, बहुत रंग का गाड़ी दे, गंदा गंदा गाड़ी दे। यता इलाका प्रहरी कार्यालय गरुडाका प्रमुख प्रहरी नायब उपरीक्षक ज्ञान बहादुर महतोले भने आफूले मृतकलाई कुनै पनि किसिमको यातना नदिएको बताउँदै यातनाको आरोप निराधार भएको दाबी गर्छन्। उसो गत साउन 31 गते जिल्लाको गरुडा नगरपालिका 8 जिङडियामा घाँटी रेठेर हत्या गरिएका गरुडा नगरपालिका 8 जिङडियाका सस नर्सरीमा मजदुरको रूपमा कार्यरत नन्दलाल महराका 20 वर्षीय छोरा निरञ्जन रामको हत्यारामा समेत प्रहरीले छानबिनमा लापरवाही गरेको पीडित परिवारको गुनासो छ। परिवारले दिन खोजेका प्रमाण समेत प्रहरीले इन्कार गरेर मुद्दा कमजोर बनाउन खोजेको पीडितका आफन्तको गुनासो छ। गाउँबाट 11 जना केटाहरूलाई कम उमेरका केटाहरूलाई राति पक्रदै पिट्दै घस्याउँदै ल्याएर अनि उनीहरूलाई अनुसन्धान गर्यो। 4 जनाले पिटाई परे पनि 4 जनाले स्वीकार गरेन र दोषी मध्ये त्यसमा 2 जना छ, बाँकी 5 जना जुन निर्दोष छ त्यसलाई बेसरी कुटेर
अब के बोलबाउन लगाएको छ, के बोलेको छ त्यो त हामीलाई बाहिर थाहा भएन, तर ती बच्चाहरू 5 जना निर्दोष छन्। साथै मुख्य योजनाकारसँगै प्रहरीले मिलेमतो गरी निर्दोषलाई फसाई दोषी उम्काउन खोजेको मृतककी आमाको गुनासो छ। हत्यामा संलग्न छ कि न? शेख आजाद थी। शेख आजाद और 5 जना को संलग्न हत्या में कई आदमी के अपने का अनुमान है संलग्नता? 3 बाप थे वो नर्सरी वाला आए कोई मुसलमान 4 गोड़ा मिल के मार ले बा एकदम बाहरी के आदमी को बुला के हम न कहे से कम कथी भेलक न भेलक से हम न जान। यति मात्र होइन, रौतहटमा मन्दिरमा बसेका एक पुजारीको हत्यारा 1 हप्तासम्म पनि पहिचान गर्न नसक्दा देशभर तरङ्ग उत्पन्न भएको छ। भदौ 3 गते राति हनुमान मन्दिरका 65 वर्षीय पुजारी श्रीराम शाहको गोली प्रहारबाट हत्या भएको थियो। 1 साता बितिसक्दा समेत प्रहरीले हत्यारा भेटाउन सकेको छैन। मन्दिरमा पूजा गरेर मन्दिरमै बस्ने उनलाई मन्दिर बाहिरै खाना खाइरहेका बेला कञ्चटमा गोली प्रहार भएको थियो। धेरै दिन बितिसक्दा समेत हत्यारा पहिचान नगर्दा प्रहरीको अनुसन्धानमाथि शङ्का उब्जिएको स्थानीय बताउँछन्। सीधा साधा महाराजी रहे, हमनी गांव वाला मिल के 2-4 कट्ठा जमीन बेचबा के एलानी जमीन में पूरा गांव के लोग सहयोग लेके उनका एक मंदिर बने रही, सब आदमी मिल के उनका सहयोग करके बनवे लिया। कोई शांत महाराज जी, कोई वातावरण कोनो ऐसा किसी में कोनो खराब न, पूरा एरिया के लोग सहयोग करके महाराज जी के निमन बजाय सहयोग कर दिल। यो लोग अचानक भगवान जाने जब गोली मार के भाग गए, हम इतने तक जाने छी। दोसर कोनो 6 दिन बित्दा पनि प्रहरी प्रशासनको ध्यान आकर्षण नहुनु, सरकारले यसका विषयमा केही नबोल्नु यो एउटा घोर निन्दनीय कुरा हो। यसमा समाज धेरै चिन्तित छ र समाज र राष्ट्रमा जुन किसिमका एउटा यस्ता किसिमका हत्या दिनदहाड चाहिँ सोझा साझा मान्छेमाथि भइरहेको प्रहारप्रति चाहिँ एउटा यो चाहिँ प्रहरीमाथि र प्रहरी प्रतिको एउटा चुनौतीको कुरा हो। यस्ता किसिमलाई सामना गर्नको लागि समाज सहयोग गर्न तयार छन्। यो हत्याका विषयमा जिल्लामा अहिले प्रदेश प्रहरी र जिल्ला प्रहरी कार्यालयले संयुक्त अनुसन्धान गरे पनि हत्यारा को हो, किन हत्या गरिएको भन्ने विषयमा प्रहरीले अहिलेसम्म जवाफ दिन सक्ने अवस्थामा पुगेको छैन। जिल्लामा अनुसन्धानमा ढिलासुस्ती भएको भन्दै आवाज उठ्न थालेपछि गृह मन्त्रालयले त पुजारीको न्याय माग गर्दै जिल्लामा हुने आन्दोलन रोक्न सर्कुलर नै जारी गरेको छ। रौतहटमा भएका यी घटना अहिले प्रहरीका लागि अग्नि परीक्षा जस्तै बनेका छन्। घाँटी रेडी हत्या भएको विषयमा प्रहरीले पक्राउ गरेका व्यक्ति तथा अनुसन्धानमाथि पीडित परिवारले आशंका व्यक्त गर्नु, हिरासतमा भएका व्यक्तिमा 81 रोगसँगै शरीरभरि चोट देखिनु र उपचारका क्रममा उनको मृत्यु हुनु तथा मन्दिरमा पूजा गरेर बस्ने पुजारीको हत्या भएको 1 साता बितिसक्दा समेत कसैलाई पनि पक्राउ गर्न नसक्दा प्रहरीको आलोचना सुरु भएको छ। दर्शकमान बाबु, यी सामान्य विषयहरू होइनन्। रौतहटका मानिसहरूले सुरक्षाको विषयलाई लिएर विशेष चासो मात्र होइन, यो महामारीमा आफ्नो ज्यानको कोरोनाको प्रवाह समेत नगरी निषेधाज्ञालाई तोडेर यति धेरै मानिसहरू न्याय माग्न आएका छन्। बदलामा न्याय माग्ने मानिसहरूलाई उर्दी जारी गरेको छ। विशेष गरेर एक पुजारी जो सामान्य एउटा सुक्खा रोटी खाएर बस्ने एउटा सानो झुपडीमा बस्ने पुजारीको हत्या भएको छ। त्यसका बारेमा कहीँ कतै केही जानकारी आएको छैन। उल्टो न्याय नमाग्नु भन्ने शैलीको उर्दी गृह मन्त्रालयले पठाएको छ। कहाँसम्मको लापरवाही, कहाँसम्मको अन्याय। त्यति मात्र होइन, हाम्रो यस विषयमा कुराकानी गर्ने प्रयास जारी नै छ। धेरै प्रश्नहरू हामीसँग छन्, विशेष गरेर रौतहटका विभिन्न घटनाहरूलाई लिएर। यदि यो कुराकानी हुन सकेन, हामी केही बेरसम्म पनि कोसिस गर्नेछौँ। भएनछ भने पनि हाम्रा टिभी जर्नलिस्ट मार्फत हामी यसबारे कुराकानी गर्नेछौँ। विशेष गरेर प्रहरीले यातना नदिएको भने पनि शरीरभरि चोट लागेको छ। यद्यपि उनी आफैले लात्ताले हानेको, औँलामा करेन्ट लगाएको, पाइपले पिटेको जानकारी दिएका छन्। मृत्यु हुनुभन्दा अगाडि अस्पतालमा उनले दिएको यो बयानको भिडियो रेकर्ड हामीले यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। यतिसम्मको यातना दिएको जानकारी दिएको छ र जसलाई सपोर्ट गर्नका लागि उनको बयानलाई मिल्ने गरी शरीरभरि भएका घाउचोटहरूको तस्बिर दर्शक महानुभावहरूले रिपोर्टमा हेर्नुभएको छ। त्यसमा हिरासतमा राखिएका माथि चरम यातना दिएको र दोषी छाडी निर्दोष फसाउन लागेको भन्ने आरोपमा विभिन्न प्रहरी अफिसरहरूमाथि नै लान्छना लागिरहेको यो विषयलाई लिएर प्रहरीको भनाइ के छ? हामी स्थानीय प्रहरी प्रमुख मात्र होइन, केन्द्रसम्मका विभिन्न
प्रहरी उच्च अधिकारीहरूको गम्भीर ध्यानाकर्षण यसमा गराउन चाहन्छौँ र विशेष गरेर रौतहटका प्रहरी प्रमुखसँग हाम्रो विशेष प्रश्न रहन्छ। एसपी हुनुहुन्छ रविराज खड्का, उहाँसँग कुराकानी गर्ने प्रयास हाम्रो सफल भएको छैन र विशेष गरेर पुजारी श्रीराम शाहको समेत हत्या भएको हप्ता दिनभन्दा बढी भइसक्दा पनि दोषी पत्ता लगाउन प्रहरीले सकिरहेको छैन। यी तीनवटा विषयलाई लिएर विशेष गरी निरञ्जन राम, श्रीराम शाह जो पुजारी हुनुहुन्थ्यो र विजय महरा जसको हिरासतबाट अस्पताल लगेपछि मृत्यु भएको थियो, यी विषयलाई लिएर हाम्रा प्रश्नहरू आज थाँती रहे, अधुरा रहे। 1.5 घण्टा अगाडिदेखि निरन्तर रूपमा हामीले यसको जवाफ माग्ने कोसिस गरेका थियौँ। आज यसको जवाफ प्राप्त नभए तापनि हामी हाम्रा टिभी जर्नलिस्ट मार्फत यसको फलोअप पक्कै पनि गर्नेछौँ र स्थानीय दर्शक महानुभावहरूलाई यस विषयमा गम्भीर चासो राख्नुको निम्ति पनि जोरदार माग पनि गर्दछु। र यतिखेर कोही दर्शक हामीसँग कुराकानी गर्न टेलिफोन लाइनमा आउनु भएको छ, उहाँसँग कुराकानी गरेपछि ब्रेकमा जान्छु म। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? उहाँको फोन होल्ड थिचियो जस्तो लाग्यो मलाई। फेरि एकपल्ट कोसिस गर्छु म। केही समस्यासहित उहाँ आउनुभएको जस्तो लाग्छ। फोन उहाँको काटिएको छ, तर ब्रेकपछि उहाँसँग कुराकानी भयो भने हामी कुराकानी गर्छौँ। तैपनि एकचोटि म कोसिस गर्छु। हेलो, नमस्ते, सुनिरहनु भएको छ मलाई? उहाँले झुकिएर फोन होल्डमा थिच्नुभयो जस्तो लाग्यो। खैर, एउटा ब्रेकको बेला भएको छ। ब्रेकपछि अन्य विभिन्न विषयसहित यहाँहरू समक्ष हामी प्रस्तुत हुन लागिरहेका छौँ। अन्य विशेष गरेर दैलेखको एउटा विशेष विषय पनि छ। नक्कली मान्छे खडा गरेर सडक निर्माणको भुक्तानी भएको छ दैलेखमा। त्यस विषय लगायत अन्य लकडाउनमा भएको पीडाको पनि रिपोर्ट हामीसँग छ। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू विभिन्न रिपोर्टहरू प्रस्तुत गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण र सकेसम्म प्रत्यक्ष कुराकानी गरी त्यससँग सम्बन्धित प्रश्न गर्ने यस कार्यक्रमलाई हामीले आम सर्वसाधारणका दैनिक जीवनसँग सरोकार राख्ने विषयहरूलाई प्राथमिकताका साथ प्रस्तुत गर्दै आइरहेका छौँ। र विशेष गरेर पछिल्लो समय कोभिड-19 का कारणले उत्पन्न परिस्थितिका कारण धेरै दर्शकहरूसँग हामीले भेट्न पाएका छैनौँ। यसर्थमा तपाईँहरू घर घरमा समस्यामा हुनुहुन्छ, हामीले बुझेका छौँ। तपाईँको पीडा घटेको छैन, झन्झन बढेको छ। आफ्नो पीडासँगै कोभिड-19ले दिएका चुनौतीहरू समेतको सामना गर्नुपर्दा तपाईँहरू समस्यामा हुनुहुन्छ। त्यसैले हामीले टेलिफोन नम्बर तपाईँलाई दिएका छौँ। भिडियो कल र भिडियो म्यासेज, विशेष गरेर भिडियो म्यासेज हाम्रा लागि प्रभावकारी हुन्छन्। धेरै कलहरू आउने भएका कारणले आफ्नो समस्या रेकर्ड गरेर हामीलाई व्हाट्सएप या भाइबर मार्फत 980115 72424 मा अवश्य पठाउनु होला। हामी त्यसलाई हेरेर, त्यसलाई सुनेर, त्यसलाई बुझेर तपाईलाई मद्दत गर्ने कोसिस गर्छौँ। यस कार्यक्रममा हामी कि त तपाईको विषयलाई कार्यक्रममा प्रसारण गर्दछौँ, कि तपाईलाई सल्लाह दिन्छौँ, कि त तपाईलाई सहयोग गर्छौँ। हामी सकेसम्म तपाईका समस्याहरूलाई यी विभिन्न माध्यमहरूबाट सम्बोधन गर्ने कोसिस गर्छौँ। 980115 72424 मा छोटकरीमा आफ्नो म्यासेज, भिडियो म्यासेज मार्फत हामीलाई पठाउन नबिर्सनुहोला। र अब आजको अर्को विषयतर्फ लैजान्छु। दैलेखको गुराँस गाउँपालिका 6 मा नक्कली मान्छे खडा गरेर सडक निर्माणको रकम भुक्तानी भएको छ। दैलेखको बगौरा हुँदै निगाल पानी जोड्ने सडक स्तरोन्नतिका लागि 64 लाख रुपियाँ बजेट छुट्याइएको थियो, तर त्यही रकमबाट काम नै नगरेका व्यक्तिले काम गरेको भनी ज्याला भुक्तानी गरिएको देखिएको छ। यसो किन गरिएको भन्दा वडा अध्यक्षले काम गर्ने व्यक्तिको नागरिकता नभएकाले भुक्तानी गर्न समस्या भएपछि काम नै नगरेका अर्का व्यक्तिको नाममा भुक्तानी गरिएको बताएका छन्। त्यस्तै वडाको निर्वाचन क्षेत्र विकास कोषको बजेटमा पनि भ्रष्टाचार भएको पाइएको छ। सडक निर्माणमा उपभोक्ता समिति अध्यक्षले घुस मागेको निर्माण व्यवसायीले बताएका छन्। निर्माण व्यवसायी वडा अध्यक्षकै भाइ हुन्, तर पनि उपभोक्ता समितिका अध्यक्ष र उनी बीच कुरा नमिलेपछि बार्गेनिङ भएको अडियो रेकर्ड समेत हामीले फेला पारेका छौँ। सुर्खेतबाट टिभी जर्नलिस्ट निर्मल प्याकुरेलले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
दैलेखको गुराँस गाउँपालिका 6 मा मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत निर्माण भएको सडकमा नक्कली नाम राखेर भुक्तानी गरेको पाइएको छ। बगौरा हुँदै निगालपानी जोड्ने सडक स्तर उन्नतिका लागि प्रदेश सरकारबाट 64 लाख रुपियाँ बजेट विनियोजन भएको थियो। यही रकमबाट स्तरवृद्धि भएको सडकमा काम नै नगरेका व्यक्तिको नाममा समेत ज्याला भुक्तानी भएको पाइएको छ। नियमित सडक स्तरवृद्धिको काममा खटिएका स्थानीयका अनुसार काममा आउँदै नआएका व्यक्तिको नाममा समेत ज्याला बुझेको देखिन्छ। हाजिरी भन्ने कुरामा के छ भने यो ब्याङ्कवाला आउँदा ब्याङ्कवाला चेक दिन आउँदा जोरेमाजको त्यो पर बिराद हान्नेर साथीहरूले केहीले लिस्ट राखेछन् होइन। भूपेश बिसी भन्ने नेपालगञ्ज मान्छेको पनि त्यो खाता खोलिएको रहेछ। वडा कार्य समितिले कम्तीमा पनि उपभोक्ता भेला गरेर उपभोक्ता समिति उपभोक्ता मध्येबाट छानिएर उपभोक्ताहरू प्रतिस्पर्धी भएर उपभोक्ताहरू आइदिएको भए यो सिधै टिका लगाएर आएको उपभोक्ता समिति हो। त्यही भएर यो गडबडी भएको। यो बाटोमा काम नदेखिएको मान्छे मोहन प्रसाद पौडेल जो कि हाम्रो भेगमा पौडेल कोही पनि छैन। उहाँको खातामा 1,20,095 रुपियाँ कसरी गयो? वडा नम्बर 6 का वडा अध्यक्ष हिमबहादुर ओली नै नागरिकता नभएका व्यक्तिले काम गरेकाले भुक्तानीमा समस्या हुने भएकाले काम नै नगरेका तर नागरिकता भएका व्यक्तिको नाममा राखेर भुक्तानी गरेको स्वीकार गर्छन्। यो सुन्नुहोस्। हामीसँग लकडाउनको अवधिमा बाहिरबाट आएका विद्यार्थीहरू बाहिरबाट आएका मान्छेहरू लगायत 18 वर्ष पुगेका तर नागरिकता नभएका धेरै मान्छेहरू काम गर्ने मान्छेहरूसित सोध्नुहोस् त्यस्ता मान्छेहरू 100 भन्दा बढी थिएनन् भने मैले खाएकै ठहरला हैन। अनि त्यस्ता मान्छेहरूलाई अब कसरी सेटल गर्ने त? उनीहरूको भुक्तानी कसरी गराइदिनु त? हामीले 400 भन्दा बढी मान्छेहरूलाई काममा लगायौँ। त्यस्ता मान्छेहरू 100 जना भन्दा बढी थिए। यति मात्र होइन, सोही वडामा निर्वाचन क्षेत्र विकास कोषको बजेटमा भ्रष्टाचार भएको पाइएको छ। हिउँचुनादेखि पुडिया जोड्ने सडक खण्डमा वडा अध्यक्षको नाममा निर्माण व्यवसाय समेत रहेका वडा अध्यक्षकै भाइ र उपभोक्ता समितिका पदाधिकारी मिलेर अनियमितता गरेको पुष्टि भएको हो। वडा अध्यक्ष हिमबहादुर ओलीका भाइ हिक्मत ओली र सडक निर्माण उपभोक्ता समितिका अध्यक्ष गगन बहादुर खत्री बीच बार्गेनिङ चलेको अडियो बाहिरिएको छ। वडा अध्यक्ष ओलीले खर्च नभएको 92,000 रुपियाँ उपभोक्ता समिति र उनका भाइले बाँड्नु भनेको आरोप यी दुईको कुराकानीमा स्पष्ट सुनिन्छ। हिमबहादुर जागेका थियौँ। हिमबहादुर आएर एकछिन बस्यौँ। त्यहाँबाट ठिकै छ बाँड्न 3 जनाले भन्यो। हिमबहादुर त वार्डतिर गयो, 3 जना बाँड्यौँ। म आएँ देखातिर। त्यही भन्यो क्या अब मैले त अहिले त उ गरिदिएँ यसो अब कहीँ खर्चपर्च भए उ गरौँला भने अब मानेन क्या। त्यही त 92,000 तिमी 3 जना बाँड्नुपर्छ भने को सदस्य सामान्य भने आयो नि। उनले भक्तबहादुरले 92 लैजाएपछि हामी 2 बाटो काटेर दिनु पर्यो त। उपभोक्ता समितिका अध्यक्षले निर्माण व्यवसाय समेत रहेका वडा अध्यक्षका भाइ हिक्मत ओलीले आफूसँग कमिसन मागेको बताउँछन्। हिमबहादुरको भाइ हिक्मतले तपाईँले काम गरेको ढ्यारी अहिलेसम्म कुदेको यही हो। तपाईँ यति पैसा बाँड्न खानुहोस् भनेर हिक्मतले सिधै चेक काटेर दिएर ल्याएर बाँडेको हो। ठेकेदारले तपाईँलाई ढेडी दिने, ठेकेदारले तपाईँसँग फेरि कमिसन माग्ने हुन्छ। हुन त मागेको त्यही त हो। उपभोक्ता समितिका अध्यक्ष सचिव र कोषाध्यक्षले आफूहरूलाई खाली चेकमा हस्ताक्षर गराएको तथा रेखदेख गरेको ज्याला भन्दै पैसा बाँडेको स्वीकार गर्छन्। माइनेटिङ पनि छैन, चेक पनि छैन, छाप पनि छैन, केही पनि छैन। अध्यक्षलाई सोध्नुहोस्, कोषाध्यक्षलाई सोध्नुहोस्, हामीलाई छैन। पैसा चाहियो भने तिनीहरूले हामीलाई सिग्नेचर गराएर यो तानेर यो यहाँ खानाको दिनु होला, यहाँ दिनु होला भन्ने गर्छ। मलाई थाहै भएन, म त मरे जस्तैमा लिएर मलाई पल्टाइदिनु भयो भनेपछि मलाई के त्यस्तै सही नसही म के गरी भन्ने त? चेक ल्याइदिनु भयो, त्यहाँ भित्र गएँ, यस्तो मान्छे पल्टिनु भन्नुभयो, म पल्टिराखेँ। चेक सिग्नेचर गरेँ, त्यहाँबाट म पल्टिनु बान्ता आइसकेपछि गएन। अब त्यति सही जति जति भन्ने यहाँ गर्नु भन्नुभयो, त्यति गरियो। अरू के मैले सही त अब समिति हुनु त्यो श्रीमान मेरो 2 जनै जाने के उ गरेर श्रीमान समितिहरू गयौँ, सबैजना गयौँ। समितिहरूले भन्नुभयो, मैले सही गरियो। यो विषयमा गाउँपालिकाले गठन गरेको छानबिन समितिले वडा अध्यक्षको संलग्नता नभएको प्रतिवेदन दिएको छ। तर स्थानीयले भने प्रतिवेदनले वास्तविकता बाहिर नल्याएको भन्दै छानबिनमाथि नै प्रश्न उठाएका छन्। यी घटनाले गाउँपालिकामा पुगेको सानो सानो रकममा समेत उपभोक्ता समिति मात्र होइन, सम्बन्ध नै नभएका निर्माण व्यवसायदेखि जनप्रतिनिधिकै मिलमतोमा हुने भ्रष्टाचारलाई स्पष्ट पारेको छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्ने यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ दैलेखको गुराँस गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष हिमबहादुर ओली। वडा अध्यक्षज्यू नमस्ते, स्वागत छ कार्यक्रममा तपाईँलाई। धन्यवाद रविजी।
बडो गम्भीर आरोपको सामना तपाईँ गरिरहनु भएको छ। आफ्नै भाइलाई काम दिएको बार्गेनिङको अडियो तपाईँको भाइको पनि यहाँनिर सुनियो, भाग लगाएर खानु भन्ने कुरा पनि देखियो। तपाईँको पनि त्यसमा आपत्ति छैन भन्ने त उहाँहरूले भनेको कुरा भयो, तपाईँको त होइन त्यो। त्यसबाहेक केही पनि नभएका मान्छेलाई एउटा मान्छेको नाममा अर्को मान्छेलाई जसको चाहिँ नि परिचय नै छैन, नागरिकता नै छैन, ती मानिसहरूलाई पनि पैसा दिएको देखियो। त्यसो गर्न मिल्छ? कानुनी रूपमा तपाईँले एउटा मान्छेलाई काम गरेको एउटा अनि अर्को मान्छेलाई यसरी भुक्तानी दिन मिल्छ कानुनी रूपमा? रवि, सबभन्दा पहिला त म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको म अत्यन्त धेरै फ्यान पनि हुँ। के मामलामा भने सुशासनका सन्दर्भमा तपाईँले जुन रेडियोमा उठाउनुहुन्छ, टिभीमा उठाउनुहुन्छ, त्यो प्रति मेरो अत्यन्त धेरै लगाव छ तपाईँप्रति। त्यही लगावले आज तपाईँलाई प्रश्न गर्नुपर्ने अवस्था आइपुग्यो। ल हेर्नुहोस्, अब सम्भवतः आजबाट तपाईँ मेरो फ्यान हुनुहुन्न होला है? होइन होइन, म अहिले पनि तपाईँको फ्यान हुँ। त्यस्तो इतिहास छ मेरोमा। मलाई त्यस्ता धेरै मान्छेहरू भेट हुन्छ, तपाईँको प्रशंसकको भन्नुहुन्छ, अनि आफ्नो बारेमा उठेपछि अनि आफन्त कोहीको बारेमा उठेपछि अनि कोही त गाली पनि गर्न थाल्नुहुन्छ। खैर, विषय यो होइन, मेरो प्रश्नको जवाफ पाउँ सर। म तपाईँको प्रश्नको जवाबतिर लागेँ। सबभन्दा पहिले जुन अडियोको कुरा आइरहेछ त्यो अडियो कुराप्रति मेरो पनि मेरो ध्यान आकर्षण भएको छ होइन। हामी सामाजिक क्षेत्रमा काम गर्ने मान्छेहरू जुन सुशासनका क्षेत्रमा तपाईँलाई म स्पष्ट पारेर पाऊँ सर, यो जनतालाई अल्मल्याउने किसिमका भाषण यहाँ नगरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यस्ता मिठा कुरा त भोट माग्दा मात्र गरिदिनु होला सर। यहाँ सिधा स्ट्रेट तपाईँले मान्छेलाई पैसा दिनुभएको छ, एउटा मान्छेले काम गरेको पैसा भुक्तानीका लागि अर्को कामै नगरेको मान्छे खडा गरेर भुक्तानी दिनुभएको छ। कानुनी रूपमा अथवा कुनै पनि तरिकाले त्यसरी पैसा दिन मिल्छ कि मिल्दैन, त्यो कुरा भन्नुहोस् न मलाई। म त्यतापट्टि जान चाहिन। हामी तपाईँ जुन प्रसङ्ग उठाउनु भएको मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत कुरा उठाउनु भएको भन्ने मलाई लाग्छ। हजुर, हामी लकडाउनको पिरियडमा थियौँ। लकडाउनको पिरियडमा यहाँ धेरै मान्छेहरू आफ्ना डकुमेन्टहरू बाहिर छोडेका, काममा के अरे घर गाउँ फर्किएका मान्छेहरूलाई हामीले काम दिनुपर्ने अवस्था सिर्जना भयो। अब त्यो काम सिर्जना हुँदा कानुनले के भन्छ भन्दा पनि मैले व्यवहारले उनीहरूका पेटले के भन्छ, उनीहरूको घरायसी वातावरणले के भन्छ भन्ने कुरातिर मैले हामीले ल यस्तो परिस्थिति आयो भने ल के गरौँ भनेर धेरै मान्छेहरूका बिचमा छलफल गर्ने अवस्था सिर्जना भयो र उहाँहरूसँग सल्लाह गरेर उहाँहरूसँगको राय सल्लाह सुझावका आधारमा समितिले हामी उहाँहरू भनेको उपभोक्ता समिति हो? उपभोक्ता समिति जसले तपाईँलाई जसको प्रतिवेदनमाथि सबैले प्रश्न अलमोस्ट सबैले प्रश्न खडा गरेका छन्। अब ती प्रश्न खडा गर्नेहरूलाई पनि म एकचोटि हजुरहरूले पनि सोध्न चाहनुहुन्छ, मुख्यमन्त्री रोजगार कार्यक्रममा त्यस्ता मान्छे थिए कि थिएनन्, त्यस्ता मान्छेले काम गरे कि गरेनन्, अथवा वडा अध्यक्ष र समितिका मिले मतमा यी कामहरू भएका हुन् कि होइनन् भन्ने कुरा हजुरहरूले नै एकचोटि प्रतिप्रश्न उहाँहरूलाई गरिदिनु पर्ने जरुरी छ। अनि त्यसो हो भने यो चिज जुन तपाईँले एउटाको नामको पैसा अर्काको नाममा दिनुभयो त्यसलाई मिलाउनु चाहिँ कसरी हुन्छ र? यो नाममा यो बाहनामा लकडाउनको बेला थियो भनेर मानवताको हवाला दिएर जसलाई चेक काट्दै पनि भयो, गाउँमै नभएका मान्छेको नाममा चेक काटेर दिनुभयो भन्ने आरोप छ। 1 लाखभन्दा माथिको चेक मोहन प्रसाद पौडेललाई दिएको भन्ने विषय लगायतका अन्य धेरै कुराहरू गरेका छन्। अनि ब्लाइन्ड चेकमा साइन मोहन प्रसाद पौडेलको जुन कुरा उठ्यो, देवेन्द्र महताराको जुन कुरा उठिरहेको छ नि अहिले, म एकचोटि म तपाईँहरूलाई ती सबै गाउँपालिकासँग बसौँ, छलफल गरौँ। कन्टेनमेन्ट वापसको 1,20,095 रुपियाँ हजुर मोहन पौडेलले लिनुभयो। हजुर होइन, अब हामीले जाली औजार लगायतका ल्याएका सामग्रीहरूको पैसा देवेन्द्र महतारा नामको ड्राइभरले लिनुभयो। हजुर, तर हवाला के दियो भने यो प्रपञ्च रचेर उद्देश्य गलत राखेर यिनीहरूले आफूले खाए भनेर प्रपञ्च रच्यो। हामी आधारका के अरे तथ्यका पछाडि लाग्ने कि आरोपका पछाडि लाग्ने, यही कुरा महत्त्वपूर्ण कुरा होला होइन। अब तपाईँको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएन, तपाईँको भाइले काम गर्ने अनि त्यहाँ चाहिँ पैसा मिलेर लिनु भन्ने यति अनियमितताको आरोप लाग्ने, उपभोक्ता समितिको पनि प्रश्न, स्थानीयको पनि प्रश्न, ब्लाइन्ड चेकमा हस्ताक्षरदेखि लगायत नागरिकता नभएका मान्छेहरू खडा गरेर भुक्तानी, यी सबै हरेक आरोप गलत, हरेक मान्छे गलत, जसले प्रश्न तपाईँलाई गर्यो, जसले क्वेसन उठायो ती सबै गलत, तपाईँ मात्र सही अरू सबै गलत, त्यस्तो पनि हुन अलिक गाह्रै हुन्छ कि सर? त्यो मैले त्यसपछि म जान छैन। अब मलाई गभर्नरले भन्यो, सामाजिक सञ्जालमा के लेखियो, मिडियाले के भन्छन्, त्यतातिर म जान पाइनँ। तपाईँ जतिको मान्छेसित छलफल गर्दा म के भन्न पाएँ भने अब काम गर्ने सन्दर्भमा अब वडा अध्यक्षको परिवारसँग जोडिएका मान्छेले पेसा व्यवसाय काम गर्नु हुन्छ हुँदैन, काम गर्न पाइन्छ कि पाइँदैन, कामै गर्न नपाइने हो भने एउटा छलफल गर्न सकिएला। तर उद्देश्य जे राखेर, नियत जे राखेर अडियोका सन्दर्भमा कुरा बाहिर आयो, यो प्रति मेरो भयङ्कर ठुलो विमति छ। कानुनी हिसाबले दण्ड दिन पर्ने ठाउँमा हिमोलले कहीँ कसैलाई झोक्यो अथवा अल्मल्यायो भने त्यो कुरा गरौँला।
तर वडा अध्यक्षले पैसा खाऊ भनेको कुरा, काम नगर भनेको कुरा हामीले हेर्ने के हो भन्नुहुन्छ भने काम गर्नुपर्ने प्राविधिक इस्टिमेटका आधारमा के कति काम भयो भएन, काम भयो भने हामीले भुक्तानीका लागि सिफारिस गर्ने हो, काम भएन भने भुक्तानी नदेऊ भन्ने हो। अनि त्यसो भए विधि र प्रक्रियालाई चाहिँ कतै पोको पारेर एउटा दराजभित्र तालचा लाएर राखिदिने गरौँ न त। त्यसो भए के भएर विधि प्रक्रिया पुग्नु, काम भइहाल्यो, काम भएपछि सिद्धिहाल्यो, विधि र प्रक्रियाको त केही सरकार रहेन त्यसो भए होइन। हामीभन्दा बाहिर कसले के विषयमा छलफल गर्छ त्यो उनीहरूको नियतको कुरा हो, उनीहरूसँग जोडिएको प्रश्नको कुरा हो। तर हामीले कार्यालयका तर्फबाट, हामीले हाम्रा तर्फबाट, हामीले हाम्रो कानुनी दृष्टिकोणका तर्फबाट हेर्ने कुरा के हो भन्नुहुन्छ भने हामीले काम कति भएको छ हामी चाहिँ त्यो हेर्ने हो र भुक्तानीको कुरा दिने हो। अब हामीलाई समेत जोडेर कसैले गलत उद्देश्य राख्छ भने मैले भने नि त्यो भाइको कुरा उठाउनु भएको छ, समितिको कुरा उठाउनु भएको छ नि, भाइको कुरा समितिको कुरा समेत कानुनी हिसाबले त्यो दण्डनीय छ। हामी त्यो त्यही ढङ्गले हामी गाउँपालिकाले त्यही भएर छानबिन समिति गर्नु गर्दा त्यसको एउटा प्रक्रिया प्रोसेस अगाडि बढाइरहेको छ होइन। अब त्यहाँ कसलाई के भनेर कुन उद्देश्यले के ढङ्गले राखियो त्यो एउटा कुरा हो। निमोली त्यस्तो पात्र हो जसले अहिलेसम्म 65वटा भन्दा ठुला रचना आयोजनाहरू 3 वर्षको पिरियडमा आफ्नो वडामा सम्पन्न गरेको छ। 65वटा उपभोक्ता समितिहरू गठन गर्दा झन्डै 195 जना मान्छेहरू, अघि तपाईँले अडियोमा सुनाए जस्तै अध्यक्ष, सचिव र कोषाध्यक्ष गरी 195 जना मान्छे हुन्छन्। ल अहिले पनि कसैले मलाई 1 गिलास चिया, अर्को त कुरा छोडिदिनु त, 1 गिलास चिया समेत कसैले खुवाएको पुष्टै हुन्छ भने निमोली सार्वजनिक रूपमा झुन्डिनु तयार छ। त्यस्तो पर्दैन, किन त्यसरी झुन्डिनु? तपाईँ किन झुन्डिनु सर? गलत गर्नुभएको छ भने कानुनले तोकेको सजायमा भोगे पुग्छ सर। झुन्डिने, यो गर्ने, यस्तो इमोसनल कुराहरू गरेर यो बेकारको कुराहरू छन्, यस्ता कुराहरू खास अर्थ छैन। किन झुन्डिनु र? एउटा अनियमितता गरेको मान्छे झुन्डिनु पर्ने कानुन छ र देशमा? कुन अर्थले मैले अनियमितता गरेको अर्थ लाग्छ र विधि? होइन, अब म झुन्डिन तयार छु भन्नुहुन्छ, किन झुन्डिनु पर्यो? त्यस्तो कानुनै छैन, झुन्डिनु पर्दैन। खालि हेर्नुहोस्, तपाईँले भन्नुभयो मेरो भाइले काम गर्न नपाउने हो र भन्ने आशय कुरा गर्नुभयो, काम गर्न पाउने, तर तपाईँको भाइले बार्गेनिङ गरेको सुन्नुभयो होला नि। अब के सजाय दिनुहुन्छ, के कारबाही गर्नुहुन्छ? अब मैले भने नि कानुनी हिसाबले हुने जुनसुकै दण्ड सजायका निम्ति म रोक्न लागेँ, छेक्न लागेँ भने हजुरले मलाई त्यति बेला प्रश्न गर्नुहोस् कि तपाईँले रोक्न लाग्नुभयो भनेर। अब भोलि बिहान तपाईँको एक्सन के हुन्छ त यस विषयलाई लिएर? तपाईँको भाइको अडियो त हामीले भर्खरै सार्वजनिक गऱ्यौँ जसले पैसाको बार्गेनिङ गर्नुभएको छ। अब तिनीहरूले के उद्देश्यले त्यो कामहरू गरे, कानुनी हिसाबले पाउने सजाय उनीहरूले पाउनुपर्छ। तपाईँले भाइलाई काम दिएर खास फरक पर्ने होइन, व्यवसाय गर्न पाउँछ भन्नुभयो, तर तपाईँको भाइ त गडबड गर्नुहुँदो रहेछ नि, थाहा भयो नि? त्यही गडबड गरेका कारणले त मैले पनि तपाईँसित अहिले छलफल गर्न पर्छ। यो मात्र यो पो अहिले थाहा भयो कति धेरै गडबड गर्दो रहेछन् कि? त्यसबारे पनि छानबिन गर्नुहुन्छ? एकदम नो, मैले भने नि म अपराधीलाई बचाउनुपर्छ, गलत गर्ने मान्छेलाई बचाउनुपर्छ भनेर लाग्ने पात्र होइन। तपाईँ एकचोटि निमोलीका बारेमा धेरै बुझ्न सक्नुहुन्छ, छलफल गर्न सक्नुहुन्छ सबै मान्छेलाई। अब सबैले बताएको रिपोर्ट त हो नि सर, मैले त त्यहाँ आएर बुझ्नै पर्यो नि। हामीलाई प्राप्त रिपोर्ट सबैले तपाईँ कस्तो हुनुहुँदो रहेछ भनेर त स्थानीयले बताए, ती सबै बताएको रिपोर्ट हो। आफू सही लाग्नु ठुलो कुरा होइन सर, यहाँ हरेक मान्छेलाई आफू सही लाग्छ, आफू सही नै देख्छ, तर अर्काले सही देख्नु पर्यो, यही त हो नि सबैभन्दा महत्त्वपूर्ण कुरा होइन र? त्यस कारणले कतिपय कुरा मैले मेरो आफ्नो मूल्याङ्कन गर्ने कुरा र अरूले भन्ने कुरा एउटा कुरा होला र विषय होइन। तर कुरा के हो भन्नुहुन्छ भने हामी नेपाल सरकारको नियम कानुनका आधारमा रहेर कामहरूलाई अगाडि बढाउँछौँ। त्यो माथि जसले जे जति प्रपञ्च रच्छ अथवा जे जति गलत क्रियाकलाप गर्छ कानुनी दायरामा आउनै पर्छ। हस्, तपाईँको भनाइले व्यवहार त पनि त्यो भनाइ र गराइमा सामञ्जस्यता आओस्, मिलोस्, हामी यही चाहना गर्छौँ र यसै उद्देश्यले तपाईँसँग कुराकानी गरी यी प्रश्नहरू हाम्रो निजी फाइदाका लागि होइन, आम सर्वसाधारण र त्यहाँका स्थानीयहरूका लागि र सम्बद्ध सरोकारवाला सबैका लागि हामीले गरेका हौँ। म समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी यस विषयको फलोअप अवश्य गर्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, कुराकानी गर्दा गर्दै अर्को विशेष रिपोर्ट त हामीसँग बाँकी नै थियो, धेरै रिपोर्टहरू थिए, तर ती रिपोर्टहरू प्रस्तुत गर्न सकेन। विशेष गरेर लकडाउनको बेलामा मानिसले पाएका पीडाहरूका विषयलाई लिएर हामीले विशेष रिपोर्टहरू बनाएका थियौँ र तपाईँ लकडाउनका कारण के कस्तो पीडामा हुनुहुन्छ ती विषय पनि हामीलाई जानकारी गराउनुहोस्। हामीले उपलब्ध गराएको टेलिफोन नम्बर 98 015 724 24 यो नम्बरमा भिडियो मेसेज मार्फत अथवा अन्य मेसेज मार्फत भए हामी सम्पर्क गरि नै हाल्छौँ। भिडियो मेसेज मार्फत आफ्ना कुराहरू राखिदिनु भयो भने प्रसारण हुन् भन्ने चाहने दर्शक महानुभावहरूका लागि त्यो रिपोर्ट हामी प्रसारण गर्छौँ, त्यो जानकारी हामी प्रसारण गर्छौँ। र यस सँगसँगै आजका लागि कार्यक्रमको निर्धारित समय
यही समाप्त भएको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा आज हामीले तपाईको भोट, तपाईको इमान्दारिताको परीक्षण पनि गर्न लागेका छौँ। विशेष गरेर कोभिड-19 को महामारी देशैभर फैलिरहेको र व्यापक रूपमा फैलिरहेको परिप्रेक्ष्यमा इमान्दार जवाफको अपेक्षा हामीले गरेका छौँ। कृपया सहभागी भइदिनु हुनको निमित्त विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण युनिटका साथमा कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट दशौँलाई जोडेर नमस्ते रवि लामिछानेको। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।